नमस्कार कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ इलम सीप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ पूर्वी नेपालका एक उद्यमीसँग कोशी प्रदेशको धनकुटा जिल्ला हिलेमा पुर्ख्यौली पेसालाई निरन्तरता दिएर उद्यमी बन्नुभएका कृष्णबहादुर विश्वकर्मासँग आज हामी सफल इलममा कुराकानी गर्नेछौँ हिलेमा पञ्चकन्या घरेलु ठेकी तोङ्वा उद्योग सञ्चालन गर्दै आउनुभएका कृष्णले काठको ठेकी सजावटका सामानहरू बिक्री गरेर आय आर्जन गर्दै आउनुभएको छ र पुर्ख्यौली पेसाको निरन्तरतालाई अगाडि बढाइराखे पनि कृष्ण पछिल्लो 5 वर्षदेखि चाहिँ उद्योगमा दर्ता हुनुभएको छ र आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दैछौँ र काठमाडौँमा भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय घरेलु महोत्सवमा उहाँ सहभागी हुनका लागि काठमाडौँ आउनुभएको अवसर पारेर हामीले उहाँलाई आजको सफल इलममा निम्त्याउन सफल भएका छौँ आउनुहोस् आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ कृष्णजी कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ सबैभन्दा पहिला यहाँले पुर्ख्यौली पेसालाई निरन्तरता दिएर चाहिँ यहाँ उद्यमी भन्नुभएको छ वास्तवमा यो पेसालाई निरन्तरता दिन्छु भनेर किन सोच्नुभयो त्यसभन्दा अघि अरू नै केही गरिराख्नु भएको थियो कि पछिल्लो समय विदेश जानको उसले गर्दाखेरि चाहिँ रहरले भनौँ अथवा त्यो बाध्यता भनौँ मान्छेको होइन त्यसले चाहिँ अब मलाई पनि एकचोटि डरियाएर विदेशसँग नै पुर्यायो अब यो पुर्ख्यौली पेसा भनेको के हो कति दुःख गर्ने केमा बाउले नि गरे बाजेले नि गरे अब मैले चाहिँ अब किन गर्नु बरु विदेशतिरै जाउँ दुई पैसा कमाऊ अलिकति राम्रो ठाउँमा घर किनौँ जग्गा किनौँ भनेर सोचेर विदेशतिर सपना बोकेर विदेश गइयो हजुर कहाँ पुग्नु भएको थियो यहाँ म मलेसिया पुगेको थिएँ अनि उहाँ पुगेर चाहिँ अब सबैको सपना पुरा हुँदो रहेनछ होइन उहाँ पुगेर चाहिँ म अब कम्पनी अलिकति नराम्रो पऱ्यो जति यहाँबाट पठाउनु भएको थियो भनेर त्यो अनुसार भएन म 2006 गएको मलेसिया अनि म न नेपाल आउन मौका पाएँ न त मैले वहाँनिर दुई पैसा आर्जन गर्ने मौका पाएँ त्यत्तिकै 6 वर्ष बिताएँ म 2012 म नेपाल फर्केँ त्यही पनि पुलिसले पक्रेर इलिगल बसेँ म गएको 21 महिनामा इलिगल भएँ अनि त्यसपछि म इलिगल हुँदाहुँदै कहिले सेक्युरिटी गर्ने कहिले कता केही गर्ने कहिले भोकै हिँड्ने कहिले अब साथीभाइहरूले सङ्घको सहयोगमा ठाउँ सारिँदै काम गर्दै अब उहाँको चाहिँ कस्तो भने हजुरको भनेको समयमा सेलरी नदिने सेलरी दिने बेलामा उल्टै भयो उस्तै भयो पुलिस बोलाइदिने अनि पक्रिने होइन अब उहाँको अब बेसी जस्तो उहाँको अब मलाई भन्दा नि तामिलहरूको चाहिँ अब सेक्रेटरीले हामीलाई लिने चाहिँ नेपाली मैले पाउने चाहिँ सेक्रेटरी हो उहाँनिर भागिसकेपछि अनि सेलरी दिने बेलामा चाहिँ अब तामिलहरूको चाहिँ के हुन्छ भने यसलाई सेलरी दिनुभन्दा यसलाई भगाइदिउँ अर्को ल्याउँ त्यो सिस्टम हुँदो रहेछ धेरै नेपालीहरू त्यसमा फसेका पनि छ त्यसमा धेरै फस्नु भएको छ अनि तपाईँ आउनु चाहिँ कसरी भयो त तपाईँ पनि पक्राउ त पर्नु भएको थियो हजुर म त्यसो गर्दा गर्दै म सेक्रेटरीबाट चाहिँ अलिक उयो हुँदै अनि पछि मलाई अलिकति उहीँको साथीभाइ र उहाँको चाइनिज बोस एकजना मेरो परेको भएर उहाँले चाहिँ मलाई त अर्को काममा जा अर्को काम गर सेलरी पनि राम्रो दिन्छु भनेर चाहिँ मेरो छोटो समयमै अलिक चिनजान बढेर चाहिँ उहाँले मलाई कन्स्ट्रक्सन लाइनमा काम लगाइदिनु भयो कन्स्ट्रक्सनमा कन्स्ट्रक्सनमा लगाइदिनु भयो उहाँले लगाइदिएपछि मैले लगभग 1 वर्ष जति गरेँ उहाँसँग अनि उहाँले चाहिँ मलाई सिफ्ट चेन्ज गरिदिनु भयो जस्तो उसको प्रोजेक्ट सुप सकियो त्यहाँनिर अनि अर्को ठाउँ सार्ने क्रममा चाहिँ मलाई त्रेङ्गानु भन्ने जिल्लामा चाहिँ केलबाट त्रेङ्गानु भन्ने ठाउँमा मलाई पठाउनु भयो उहाँ पठाएको चाहिँ लगभग 15 दिन पनि नपुगिकन मलाई पक्राउ उहाँको पुलिसहरूले मलाई पक्रिनु भयो भनौँ न पक्रेर म जेल परेँ जेल कति समय बस्नुभयो अब मलेसियाको कानुन अनुसारले त हामी इलिगलहरूको नेपालीलाई होइन जुनै पनि 3 महिनासँग हो तर त्यतिखेर चाहिँ अलिकति म 6 वर्ष अलिक लामो समय बसेको भएर म त्यहाँको नागरिकहरूसँग मजाले अन्तर्वार्ता गर्न सक्थेँ बोल्न सक्थेँ उहाँको भाषा चाहिँ म मजाले स्पष्ट उनीहरूलाई चाहिँ दुःख पीडा के बुझाउनु पर्ने मजाले नै सक्थेँ त्यो भएको कारणले मैले चाहिँ अलिकति आफूले नै चलाखै गर्नु पऱ्यो अनि मैले त्यहाँको जुन हाम्रो कार्यगरको बोस हुनुहुन्थ्यो बोसलाई चाहिँ मलाई अब म बिमारी पनि छु मेरो कुनै गल्ती पनि छैन म त यहाँको एउटा काम गर्नलाई आएको हो काम पाएँ तर पैसा पाइनँ दाम पाइनँ घरमा मेरो फ्यामिली यस्तो परिवार छ अहिले दुःख पाएर हिँडिरहेको छु मलाई सक्दो मलाई छिटो नेपाल पठाइदिए मलाई अलिकति बिमारी पनि छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ अब त्यस्तै रिक्वेस्ट गरेँ धेरै नै होइन मन पग्लियो हजुर उहाँको पनि मन पग्लेर फेरि त्यो ठाउँमा चाहिँ कस्तो थियो भने जुन ठाउँमा मलाई पक्रियो त्यो ठाउँमा चाहिँ हामी लगभग 150-200 पक्रेकोमा नेपाली म एक्लै थिएँ अनि त्यो जेलमा त्यो कार्यगारमा नै नेपालीहरू चाहिँ
थिएन रहेछ भनौँ न त्यहाँनिर अरूबाट सरुवा भएर म्याद काट्न चाहिँ आउने त्यहाँनिर होइन तर मलाई चाहिँ म चाहिँ अब पहिलोचोटि त्यो त्यो जिल्लामा त्रेङ्गानु भन्ने डिस्ट्रिक्टमा नेपाली पक्रेको मलाई मात्रै रहेछ त्यहाँनिर जब म नेपाल आइपुगेँ अब मसँग पैसा पनि थिएन होइन पैसा पनि अब कमाएर पनि आइएन कमाएर आइएन साथीभाइसँग अलिअलि त साथीको खातामा थियो म नेपाल आइपुगेँ नेपाल आइपुग्ने बित्तिकै म यहीँबाट साथीलाई फोन गरेँ मलाई चाहिँ अनि पैसा अलिअलि थियो साथीलाई अलिअलि दिएको थियौँ होइन दिएको थिएँ अनि उहाँबाट चाहिँ मैले पैसा हालिदिनु भने अनि मैले घर पनि नभइकन म दुई तिन वर्ष चाहिँ यहीँनिर काठमाडौँमै बसेँ मैले अब यसो पसलहरू गर्छु मेरो आफन्तहरूको सहयोगले पनि मेरो भान्जा यहीँ हुनुहुन्थ्यो सुरज भराइली भनेको हामी एकै ठाउँमा घर उहाँ कतारमा हुनुहुन्थ्यो उहाँको कोठा थियो अथवा उहाँ यतै हुनुहुन्थ्यो होइन हो त्यसरी उहाँको सहयोगले मैले यसो पसलहरू गर्दै गर्दै अनि अब त्यही म फेरि कुरो कहाँ आउँछु भन्दाखेरि तपाईँको पुर्ख्यौली पेसालाई निरन्तरता दिएर तपाईँ आज चाहिँ उद्यमी भनेर भनौँ न इस्टाब्लिस स्थापित भइसकेको चाहिँ भन्नलाई अलिकति तपाईँले पनि अन्कराउनु भयो तर त्यो एउटा यात्रामा चाहिँ तपाईँ हुनुहुन्छ हजुर हजुर भनेपछि त्यो कसरी सुरु गर्नुभयो त अब यो जर्नी पछाडि त्यो चाहिँ म उताबाट आएपछि दुई तिन वर्ष पनि मैले यहाँनिर दुई तिन वर्षसँग यहाँनिर सङ्घर्ष गरेँ सङ्घर्ष गर्दा पनि अब यहाँबाट म सक्सेस भइनँ नभएपछि चाहिँ म अनि मैले पुर्खौली पेसा गर्नुपर्छ अब जस्तो यहाँनिर म काठमाडौँ बस्दाखेरि म ठमेलतिर हेर्छु बसन्तपुरमा हेर्छु हाम्रो बाबुबाजेले बनाएको ठेकी देख्छु मदनी देख्छु होइन दुधदुने दुधेरो भन्छौँ हामी त दुधेरोहरू देख्छु पुर्खाले चलाएको सामानहरू देख्छु अरे यो लिएर यो बनाउँदाखेरि यो चाहिँ पो बिक्री हुन्छ कि के हो भन्ने सोच्छु अनि त्यस्तो सोच्दा सोच्दै मैले यही चाहिँ गर्दाखेरि मलाई राम्रो हुन्छ र अझै पनि अब हाम्रो मैले मात्रै नयाँ गरेको नभएर मेरो फ्यामिलीमा मेरो दाजु जेठा दाई माइला दाई होइन चाहिँ यही नै गरिराख्नु भएको छ अहिलेसम्म पनि घरकोमै बसेर उहाँहरूको भनौँ न एउटा दर्ता गरेको नभए पनि रुख किनेर ल्याउनुहुन्छ बजार हाट हाटमा लानुहुन्छ बेच्नुहुन्छ र त्यसरी नै अब उहाँहरूको चलिरहेको छ भने म पनि सके राम्रो गर्छु नसके पनि नर्मल जिन्दगी म दाजुभाइ सराजमा चलाउन सक्छु भन्ने आँट भएर म धनकुटा छिरेको छु सबै चिजबाट भनौँ न हारिसके पछाडि चाहिँ अब मैले पुर्ख्यौली पेसा नै अपनाउनु पर्छ यसैलाई निरन्तर गर्नुपर्छ भन्ने सोच्नु भयो त्यस पछाडि सबैभन्दा सुरुमा चाहिँ तपाईँले अब हुन्छ नि अब गर्छु भन्दाखेरि त एक दुईवटा चिजहरूबाट त बनेको होइन होला यो काठको सामान तपाईँले उद्योगमा चाहिँ दर्ता गर्दा गर्दै गराउनु भयो कि सुरु गर्छु भन्ने बित्तिकै कि पहिले दाजुभाइले जस्तै गर्नुभयो तपाईँ मैले पहिले म हाम्रो जुन पुर्ख्यौली पेसा अनुसारै म गएँ मैले चाहिँ अब भनौँ मेरो साथीहरूले रियत कुमार राई भनेको एकजना मेरो धनकुटाको हुनुहुन्छ उहाँसँग चाहिँ हामी यस्तै केबाट हामी भेट भएर जोडिएको थियौँ र उहाँको गाउँमा गएर चाहिँ मैले रुख किने होइन रुख किन्ने वातावरण उहाँले मिलाइदिनु भयो अनि त्यसपछि रुख किन्यो बस्यो दुई तिन महिनासँगै बस्यो अनि त्यहाँदेखि चाहिँ मैले अब त्यो बुवानीको उत्पादन भएको त बेच्नु पऱ्यो अब कहाँ चाहिँ छ त बेच्ने ठाउँ यो यसको चाहिँ अब केन्द्र कहाँ छ ठेकी बिक्ने यहाँ बजार लाग्ने अथवा हाम्रो जिल्लाभरिको मान्छे कहाँ कहाँ आउँ चाहिँ जमकड हुन्छ के बार हुन्छ भनेरको त्यो सिलसिला मैले बुझ्दा चाहिँ अनि हिले बजार भेट्टाएँ मैले हिले बजारमा बिहिबारको दिन हाट लाग्थ्यो बिहिबारको दिन हाट लाग्दाखेरि चाहिँ उहाँनिर लाने बिहान लिएर जाने चार बजी पाँच बजी उहाँ पुग्ने अनि दस एघार बजीसम्म बेच्ने बाह्र बजी त बजारै सकिने होइन उठिहाल्ने पाहाडको बजार अनि त्यहाँबाट बिकेको बिक्छ नबिकेको फेरि त्यहीँ राख्ने अनि फेरि अरू उत्पादन गर्ने हजुर अनि अर्को हप्ता पनि फेरि त्यतिखेर चाहिँ त्यही लोकल बजारलाई टार्गेट गरेर तपाईँले त्यो सामान बनाउनु हजुर अनि सुरुमा तपाईँले के बनाउनु भयो त ठेकी बनायो अब त्यसपछि सँगसँगै ठेकी भन्दा पछि म हिलेमा पुग्ने बित्तिकै चाहिँ हाम्रो हिलेमा स्तुपा छ हाम्रो तुङ्बाको हाम्रो धनकुटालाई चिनिनेको चाहिँ अब एभोकाडो चाहिँ धनकुटाको राजधानी को यो चाहिँ एभोकाडो भन्छन् होइन एभोकाडोको राजधानी धनकुटा प्लस हाम्रो हिलेमा चाहिँ तुङ्बाको स्तुपा छ ठुलो पाउनुहुन्छ अनि त्यो देखेँ त्यो देखेपछि चाहिँ अनि यहाँ त तुङ्बा पनि बिक्ने जस्तो बिक्ने रहेछ भन्ने मेरो मनमा लाग्यो त्यो पनि बनाउनु त्यो बनाए चाहिँ एकदमै त्यो माग हुन थाल्यो बिक्री हुन थाल्यो तपाईँलाई सुरुमै जस्तो तपाईँ जति भनौँ न निराश भएर मलेसियाबाट फर्किनु भएको थियो त्यस पछाडि काठमाडौँमा काम गरेर पनि सक्सेस हुनु भएन अनि त्यसमा लाग्ने बित्तिकै तपाईँलाई लागेको सुरुवातदेखि नै तपाईँले रिटर्न पाउन थाल्नुभयो त्यहाँनिर तपाईँलाई आशा जाग्यो हो कि त्यहाँ पनि धेरै स्ट्रगल भए स्ट्रगल त अब भइ नै हाल्छ नि म्याम एकैचोटि अब हुँदैन त्यहाँ पनि अब हरेक अब पहिलो सुरुमा गइयो गएर चाहिँ अब त्यसरी गर्दा गर्दै कहिले चाहिँ अब भनौँ न यो कहाँको मान्छे कसरी आयो भनौँ अब गाउँघरमा त खुसी नै ओहो ठेकी बनाउन आयो चुँदारो आयो भन्छन् चुँदारो हो हामीहरूलाई भन्ने होइन चुँदारो भन्छन् हाम्रो पूर्वतिर चाहिँ अनि चुँदारो आयो ल चुँदारो ठेकी चाहियो ठेकी बनाउन भन्दै कोही हेर्न आउने हेर्ने त्यसो गर्दा गर्दै अब
पहाडको ठाउँमा अलिकति दुःख चाहिँ दुःखै हुने बनायो अरू अब हिँडेर गयो पहिले बाटो थिएन अहिले त बाटो राम्रो भयो गाडीमै जान्छ अहिले सामान अहिले चाहिँ अब गाडीमै नै आउँछ तर तपाईँले गर्दाखेरि के त्यतिखेर पनि बाटो बनिसकेको थियो कि दुःख अलिकति हामीले लगभग 1.5 घन्टाको बाटो बोक्नै पर्थ्यो 1.5 घन्टाको बाटो बोकेर बोरामा हालेर बोकेर माथि बाटोसँग पुऱ्याउने त्यहाँदेखि हिले जाने अनि हिलेदेखि चाहिँ अनि बेच्ने गर्ने त्यहाँदेखि त्यहीँ थन्काउने फेरि आउने काम गर्ने भनेपछि त्यो काम तपाईँले कति वर्ष गर्नुभयो जस्तो घरेलुमा त तपाईँ 77-78 आएर हजुर म 78 चाहिँ म जोडिएको घरेलुमा हजुर दर्तै गराएँ मैले घरेलुमा चाहिँ मैले त्यहाँ त्यसपछिबाट मैले त्यहाँ गर्दा गर्दै मैले मेरो महालक्ष्मी नगरपालिका 9 नम्बर वार्डको एकजना मैले अब अङ्कल भनौँ होइन मैले उहाँले चाहिँ मलाई लु बाबु मेरोमा 2-3 वटा दारको रुख छ तिमी बनाउन आइदिनु पऱ्यो तिम्रो हातमा सिप छ हामीलाई यो सामान आवश्यक छ भनेर उहाँले मलाई कन्ट्याक्ट गरेर नम्बर लगाएर धेरै बोलाउनु भयो त्यसबिचमा म 6-7 महिना त्यहीँ नै रहेँ त्यहीँ यताउता गर्दै काम गर्दै रहेँ त्यसपछि उहाँले उहाँको मैले यता सकेँ पनि प्लस उहाँले चाहिँ अनि फोन गरिराखेको होला नै उहाँ गएँ उहाँको गएर चाहिँ 1 वर्ष चाहिँ मैले उहाँको घरमा गएर फेरि मैले जिल्लामा उहाँको एउटा रुख सकाइदिएँ त्यसपछि मेरो पारिश्रमिक उहाँले दिनुभयो त्यसपछि कति पाउनुहुन्थ्यो त हाम्रो जेला हुन्छ म्याम यो अब पारिश्रमिकमा भन्दा नि हाम्रो हाजिरा हुँदैन जस्तो हाम्रो 2 पाथे 3 पाथे ठेकी भनौँ कुरुवाको हाम्रो 5-2.5 लिटरदेखि उभोको ठेकीको हाम्रो बना बापत हाम्रो 150 रुपियाँ कुरुवाको लिने चलन छ सिप यो जान्यो भनेदेखि चाहिँ यो भनौँ न यो बनाउने काममा चाहिँ व्यक्तिले दिनभरिमा कतिवटा चिज बनाएर कतिसम्म आम्दानी गर्न सक्दो रहेछ त रेगुलर हुँदैन भइदियो भनेदेखि त दिनभरिमा 8-10 हजारको पनि गर्न सक्छ एकजना गर्दा हजुर अहिले म आफै लागेर गरेँ भने पनि तपाईँको 10-10 लिटर जाने थिएँ कि 4-5 वटा त आरामले निस्किन्छ त्यसको लागि मेसिनको प्रयोग गर्नुहुन्छ कि तपाईँहरूले आफ्नै मतलब हातैले गर्नुहुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ अहिले जुन हाम्रो पुर्खौली पालामा चाहिँ हाम्रो खोलामा बसेर गर्ने होइन अनि अर्को हाम्रो छालाको लुतिलाएर तानेर होइन छान ताने जस्तो 2-3 जना भएर तानेर गर्ने चलन थियो अहिले पनि हामी युट्युबमा ठेकी उद्योग भन्यो भने त्यही नै देखिन्छ भेटिन्छ होइन त्योबाट चाहिँ त्यसलाई चाहिँ उयो गरेर त्यो चाहिँ खोलामा बस्नु पर्थ्यो पानीबाट गर्दाखेरि घट्टा बनाएर गर्दा त्यो एकदमै टाइम लाग्ने अनि अहिले चाहिँ मैले यो जेनेरेटर र मोटरको सहायताबाट गर्छु त्यो जुन खोलाको प्रविधि छोडेर हातले तान्नुको छोडेर त्यसलाई चाहिँ प्लस मैले जेनेरेटर सानो किनेर अब मोटर राखौँ भने पनि बिजुलीको अब त्यो कोही ठाउँ भोल्टेज पुग्दैन कहिले के हुन्छ कस्तो हुन्छ होइन जेनेरेटर राखेँ भनेदेखि त मलाई जतिखेर आवश्यक हुन्छ डिजलको खर्च हुने हजुर डिजलको खर्च हुने हो त्यसरी तपाईँले जस्तो एउटा त्यो ठेकी बनाउने मदानी बनाउने होइन अनि त्यसपछि सजावटका सामग्रीहरू बनाउनलाई चाहिँ यो जस्तो कुनै पनि व्यक्तिले चाहिँ अब तपाईँ त सिप हो यो होइन सिप त जान्नुपर्छ अनि मात्र त्यो बनाउन सकिन्छ भने चाहिँ व्यक्तिले तालिम त लिनुपर्छ नि त्यसको लागि त कहीँ न कहीँ सिक्नुपर्छ भने चाहिँ तपाईँहरूले कि त्यहीँ सिकाउनुहुन्छ या बाहिर पनि अरूतिर पनि त्यस्तो सिकाउने ठाउँहरू छ त्यो सिकाउने ठाउँहरू भनेर यो ठेकीकै लागि चाहिँ छैन अब जस्तो हाम्रो अब फर्निचरबाट खराटबाट सिक्नेहरू अहिले धेरै हुनुहुन्छ उद्यमीहरू होइन तर त्यो चाहिँ अलिकति हाम्रो फरक बाटो हुन्छ अनि त्यो चाहिँ अब सिक्नको लागि अब भनौँ मैले एकजना मेरो गाउँमै साथीलाई एकजना हाम्रो इच्छाबहादुर तामाङ भनेको मेरो सानो बचपनदेखिको खेल्ने साथी उहाँलाई चाहिँ अब म पहिल्यै उहीँ बस्दा बस्दै मैले बल्लै नभ्याउँदादेखि उसलाई सिकाउँदा गर्दा गर्दै उसलाई पनि सिकाएर उसले पनि अहिले आफै जोडेर आफै गर्ने भन्नुभएको छ र म चाहिँ अब उहाँलाई सिकाउनु अब सक्सेस भएँ होइन तर कुनै अब प्रमाणपत्र दिने त्यो चलन थिएन र अब अहिले त अब घरेलु दर्ता भएपछि त हाम्रो घरेलुले नै अब गर्नुपर्ने हो अनि अहिले हामीलाई घरेलुले पनि भन्नुहुन्छ सिक्ने इच्छा हुनेहरूलाई जति अब हाम्रो युचु भएको बेला सिक्नेहरूलाई चाहिँ भाइ सिकाइदिनुपर्छ तिम्रो सेलरी के कति हामी 10 दिन 15 दिन महिना दिन भन्नुहुन्छ आउनु कोही भएछ भने सिकाइदिन चाहिँ म एकदमै त्यस्तो इच्छुक व्यक्तिहरू चाहिँ जस्तो ठेकी मदानी बनाउँछु भनेर त्यो सिप सिक्न आउने इच्छुक व्यक्तिहरू चाहिँ कति छ आउँछन् त्यस्तो कतिको फ्लो त्यो अहिलेसँग छैन यो जसले हाम्रो चाहिँ अब हामी लागिरहेको भएर चाहिँ हामीलाई चाहिँ एकदमै यसमा एकदमै इच्छा छ अब गर्नु परेकै छ बाध्यतै भनौँ होइन र अब हाम्रो भाइ भतिजाले नि त्यही नै गर्न अहिले थाले अब पढ्न स्कुल पठायो स्कुल जाँदैनन् होइन अब 6-7 क्लास नपढिकन उनीहरू अब त्यतिकै हुन थाल्यो लु बना बरु ठेकी बना बस काम गर मुढा भोक भन्ने सिपले त जीवन त धान्न सकिन्छ पढेनन् पनि भनेदेखि त सिप सिक्यो भनेदेखि जीवन धान्न सकिन्छ किनिसकेपछि मैले बसाइसारा ल्याएँ बसाइसारा ल्याएपछि उद्योग दर्ता गरेँ मैले त्यहीं हाम्रै नगरपालिका वडामा गएर अनि त्यतिखेर पनि मलाई निकै गाह्रो पऱ्यो अब दर्ता त गर्ने केमा गर्ने त यो
के चाहिँ पर्छ त तिमीहरूको वनमा पर्छ कि फर्निचर हो कि भनेर भन्दाखेरि हाम्रो अब यो घरेलु हस्तकला पर्छ भनेर चाहिँ मैले एक दुईजनालाई सोध्दै बुझ्दै लाँदाखेरि चाहिँ अनि घरेलु हस्तकला पर्छ भनेपछि अनि मलाई घरेलु हस्तकलामा चाहिँ दर्ता गर्न मौका पाएँ र गरिदिनु भयो। यही ठेकी मदानीहरू यही बिक्री गरेर आय आर्जन गरेर त्यही पैसाले तपाईँले त्यो घर किन्नुभएको हो? हजुर हजुर। भनेपछि त यो त यसो हेर्दाखेरि त धेरैजना यसमा आकर्षित नभए पनि यो त एउटा राम्रो पेसा हुन सक्ने रहेछ, सम्भावना छ। हजुर, यो पेसालाई चाहिँ मान्छेले हेर्दा चाहिँ अब जस्तो गाउँघरमा होइन आफ्नो आफ्नो हेर्ने नजर हो, कसैले चाहिँ यो ठेकी बनाउने छुँदारा भन्ने हुन्छ, तर अलिकति अब जाने बुझेकोले चाहिँ यसमा पनि छ र यसमा पनि रहेछ है। अहिले मलाई अब नेपालमा लगभग लगभग दर्ता भएको हाम्रो पूर्वाञ्चलमा मेरै मात्रै होला, दर्ता त छ धेरैजनाको, तर अब अरू चाहिँ अब होला उहाँहरूले कसरी कलेक्सन गर्नुहुन्छ, कसरी गर्नुभएको छ र उहाँहरूले अब दर्ता गर्नुभएको छ, तर मेरो चाहिँ अब म आफै बनाउने हो, उत्पादन आफै गर्ने, आफै बजारमा पुर्याउनु, आफै बजारमा पुर्याउँछु। अहिले मैले पछिल्लो समय तपाईँको हिलेमा मैले कसैली घर खोलेपछि मात्रै म चाहिँ आफू नभ्याएर अनि मेरो भतिजोहरूलाई अब अरू फाल्टो पनि बोलाउँछु, मेरो जिल्लादेखि बाहिर खाँदबारी छ उहाँको चुन्दाराहरू भनिन्छ उहाँहरूलाई बोलाउँछु, तपाईँहरूलाई राम्रो सेलेरी दिन्छु आउनु, तपाईँहरूकोमा कार्ड छैन भने आउनु म सेलेरी दिन्छु गर्नु, तपाईँहरूलाई डिजाइन आउँदैन म सिकाइदिन्छु भनेर उहाँहरूलाई पनि मैले चाहिँ अनुरोध गरिरहेको हुन्छु। योभन्दा तिन चार महिना अगाडि पनि तिन चारजना चुन्दाराहरूसँग म जोडिन पुगेँ, त्यतिखेर आउनुहोस् तपाईँहरू गिलास बनाउनुहोस्, भुटुका बनाउनुहोस्, थाल बनाउनुहोस्, ओखल बनाउनुहोस्, प्लेटहरू हरेक सामानहरू बनाउनुहोस्, मेरो हेर्नुहोस्, उहाँहरूलाई तपाईँहरूलाई यो सिक्नुहुन्छ भने आउनु मेरोमा गर्नु सिक्नु भनेर चाहिँ, जस्तो तपाईँले थाल बटुका प्लेटहरू पनि भनेर भन्नु पनि त्यो चाहिँ कि रेस्टुरेन्टहरूले युज गर्छन्? त्यो रेस्टुरेन्टहरूले मात्रै हो म्याम, त्यो अब कसै कसैले चाहिँ अब सोको लागि लानुभयो, यहाँ काठमाडौँमा त अस्ति दुईवटा बटुका दुईवटा थाल लिएर आएको थिएँ त्यो सकिने गयो होइन, त्यो मैले पछि स्याम्पल हजुरहरूलाई देखाउनु पनि भएन, जस्तै अब जस्तै भयो हजुर हजुर, अब हो त्यस्तो बटुका थालहरू बन्छ भनेर अब रेस्टुरेन्टमा जो जुन अब अर्गानिक चलाएको हुन्छ नि। कतिको यो हस्तकलाका सामग्रीहरू महँगो र सस्तोका कुराहरू आइराखेका हुन्छन्, कतिको महँगो हुन्छ यो बनाउँदा? महँगो चाहिँ हाम्रो काठ अनुसारको हुन्छ म्याम, अब जस्तो हामीले एउटा तुङ्बा, अहिले त तुङ्बाको एकदमै मार्केट छ, ठेकी भन्दा पनि ठेकी भनेको हाम्रो कोसेली घरलाई अनि बिहेको लागि प्रयोग हुने भयो होइन, अब तुङ्बा भनेको चाहिँ एउटा सोको लागि नि भयो एउटा मतलीको घरमा हजुर, अनि अब होटेलमा पनि दुईवटा तुङ्बा चट्ट राख्दाखेरि चाहिँ त्यहाँ अलिकति कस्टमर आकर्षित हुने भए, अहिले एकदमै बजारमादेखि लिएर चाहिँ मैले अब यो अन्तर्राष्ट्रिय उमा पनि जहाँ जहाँ नेपाली पुग्नुभएको छ, मैले अस्ति यस्तै कार्यक्रममा हाम्रो विद्या चापाकै मलाई खोज्दै उहाँ पुग्नु भएछ, उहाँ जानुभयो रहेछ, उहाँसँग म मेरोमा आइपुग्नु भयो, उहाँले हालिदिनु भयो, उहाँले चाहिँ मेरो भिडियो कारखानाको अनि मेरो दोकानको हालिदिनु भयो, अनि एकदमै बाहिर बाहिरबाट अब अमेरिकाबाट अस्ट्रेलियाबाट होइन यता हङकङबाट युकेबाट मलाई फोन गर्ने अहिले पनि सामान माग भइबस्छ तुङ्बाहरू चाहिँ। तपाईँले सामान अब बजारीकरण गर्दाखेरि चाहिँ लोकल बजार तपाईँको त्यहाँ धनकुटा त्यो वरिपरि भयो, वरिपरि भयो हजुर, त्यसपछि तपाईँ काठमाडौँको बजार तपाईँले अहिले समात्नु भएको छ कि छैन? छैन छैन भने चाहिँ त्यतिकैले धान्न सकियो? त्यसैले धानिराखेको छु अहिले। हजुर, जस्तो यो धेरै जति उत्पादन गर्यो त्यति बिक्री चाहिँ कसरी गर्न सकिँदो रहेछ यसलाई? यसलाई चाहिँ अब यसरी नै जस्तो अब यो हामी अहिले कार्यक्रम भयो होइन, म चाहिँ के भन्छ फेसबुकमा पनि फेसबुक पेजमा पनि हालेको छु, त्यहाँबाट पनि अलिअलि अर्डर आउँछ, अब पहिला टिकटक थियो टिकटकमा पनि अलिअलि हाल्यो, त्यहाँबाट पनि अब अलिअलि अर्डर हुन्छ, अनि मेरो अनलाइन पेमेन्ट लिएर अनि पठाइदिन्छु, अनलाइन पेमेन्ट लिएर पठाइदिन्छु हजुर हजुर। तपाईँलाई अब यो तपाईँको उद्योगको साइज चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ तपाईँको कति सामानहरू कति साइज छ त्यसको, कति कति लगाएर सुरु गर्नुभएको थियो सुरु? मेरो पहिले त अब मैले सुरु स्टार्टिङ त मेरो त 1.5 लाखको हिसाबले उयो गरेर चाहिँ मैले गरेको हो, र अहिले अब मेरो त्यही 8-10 लाख जतिको अब सबै गरेर उयो होला मेरो पसलको मिसिन होइन, बाहिर कुदाउने मिसिन। अनि ज्याला चाहिँ दिएर कतिजनालाई रोजगारीमा राख्नु भएको छ अरे तपाईँ? अहिले मैले 8 जना चाहिँ काम गर्ने भाइहरू हुनुहुन्छ, 1 जना पसलमा जुन अब हामी तुङ्बा बनाइन्छ, तुङ्बा बान्ने मान्छे अनिवार्य चाहिन्छ, म आफू भ्याउँदिनँ, 1 जना पसलको लागि, अनि प्लस अरू चाहिँ अब 6-7 जना कोही कोही बेला 8-9 जनै हुन्छ, त्यो चाहिँ अब बाहिर बाहिर जहाँ जहाँ रुख किनिन्छ त्यहाँ त्यहाँ पठाउने हो। अनि ज्यालामा राख्नु भएको छ कि महिनावारी दिएर राख्नु भएको छ? मेरो महिनावारी भाइहरू जस्तो 1 जना मिस्त्रीलाई 2 जना हेल्पर चाहिन्छ, 2 जना हेल्परको मैले 20,000 सेलेरी दिएर हेल्परको लागि उनीहरूले सिक्छन् पनि 20,000 सेलेरी पनि दिन्छु, मिस्त्रीको त उनीहरूलाई पिस रेट बनाउने हो, उनीहरू त मिस्त्री महिनावारी गर्दैन, 50,000 दियो पनि गर्दैन गर्दैन गर्दैन।
पहिला नसिकुन चाहिँ लाउँछन् जो पहिला साधारण मात्रै गरिरहेका छन् तिनीहरू आउँछन् सिक्छन् अब जब मैले अब भनौँ म त अब युट्युबबाट हेरेर बनाउँछु मैले अब जस्तो हाम्रो इन्डियन चाइनिजहरू बटुकाहरू गिलास होइन हरेक कुराहरू त्यहाँबाट डिजाइन लिएर चाहिँ अनि म त्यो पहिला स्याम्पल बनाइदिन्छु अनि यसरी गर यसरी चला भनेर उनीहरूलाई सिकाइदिएपछि अनि उनीहरू सिकिसकेपछि चाहिँ अनि मलाई पिस रेट दिनु पिसले गर्छु भन्छन् पिसले नि पिसमा बढी पैसा पाइन्छ त्यसो भए हजुर पिसले उनीहरूले पनि त्यति भए उनीहरूलाई पनि काम गर्न जाँगर छ होला नि त अब यसको सामग्री कच्चा सामग्रीहरू भनेको त रुखहरू नै हुन् काठहरू नै हुन् भनेपछि ती तपाईँले कहाँबाट लिएर आउनुहुन्छ त्यो चाहिँ हाम्रो अब यो दारको रुख भनिन्छ हाम्रो पूर्वतिर दार भन्छ पश्चिमतिर गिट्टी भन्छ होइन यो चाहिँ हामीहरूले गाउँ गाउँमा खोज्ने हो जस्तो धेरै लेखमा पनि हुँदैन होइन कछड कछडतिरै हुन्छ अब जन भनौँ हाम्रो धनकुटामा त एकदम धेरै भएको भसुरुमा पनि छ खाँदबारी छ त्यही भएर पनि यो ठेकीहरू त्यही बन्ने भएको हो हजुर कच्चा पदार्थ त्यही सजिलो गरी त्यही सजिलो गरेर हजुर पहाड पर्वतमा चाहिँ अलिकति अब धेरै लेखामा पनि हुन्न अनि त्यही त्यही त्यस्तै त्यस्तै भेगमा जस्तो अहिले मेरो दुईवटा एउटा मिसिन चाहिँ पालपालको वालिङ भन्ने ठाउँमा वालिङदेखि पनि अझै उता त्यो प्याराल्यान्डिङ उडाउने ठाउँ छ उहाँको सरसँग कन्ट्याक्ट भएर चाहिँ उहाँको सम्पर्कमा चाहिँ म भोलि म घर पुगेर पर्सि निकर्सी म पुग्दैछु मिसिन लिएर अब यो उद्योगमा सञ्चालन गर्नलाई चुनौतीहरू चाहिँ के छ चुनौतीहरू त अब यसरी बाहिर हिँड्दाखेरि अथवा यो मैले अब ती सामानहरू लिएर हिँड्छु होइन सामानहरू मैले मौसम मौसममै लिएर हिँड्दा पनि बाटोमा चाहिँ अलिकति टेन्सन हुन्छ हामीलाई जस्तो हामीलाई अहिले घरेलुले पठाउनुको जिल्लाले पठाउनुको हामीलाई केही सजिलैसँग हामी लिएर आउन जान्छौँ बाटोमा रोक्नुहुन्छ प्रहरीहरूले उहाँहरूको नि हुन त अब चेकिङ हो होइन म चाहिँ यसो धनकुटाडा उद्यमी हो ठेकीदोङमा उद्योग हो म चाहिँ फलाना ठाउँमा मेलामा पर्दछ नि अथवा बेच्नको लागि लिएर जाँदैछु भन्दाखेरि अलिक उहाँहरूले कडुकराउ गरिदिनुहुन्छ यो कहाँ हो के हो भनेर हुन त त्यो एकदमै उहाँहरूको ठाउँमा सही हो तर पनि हाम्रो अलिकति प्राणपत्ता देखाएर होइन बाटोको चाहिँ एउटा चिठी चिठी देखाइदिएपछि चाहिँ उहाँहरूले अलिक सहज गरिदिए अलिक सजिलो अनि अझै अब हामीलाई अब उतै पनि अब रुख काट्दै ओर्दा पनि अलिकति आफ्नो ओडाबाट होइन अहिलेसम्म त त्यो भएको पनि छैन गर्नु नि भएको छैन तर कोही कोही ठाउँ चाहिँ अब अलिकति अप्ठ्यारोहरू आउँछन् कि हामी हुन त वनको चलाउँदैनौँ वनको वनको चलाएको छैन वनको चलाउँदैनौँ होइन तर पनि वनबाट चाहिँ बा हामीलाई समस्या पर्छ कि भन्ने एउटा तरास चाहिँ हुन्छ किनभने हामीले हुन त व्यक्तिसँग किनेको हुन्छ कुरो जिल्लाले सहयोग गरिराखेको छ तपाईँहरूलाई मलाई उद्योग चलाउनलाई मेरो नगरले पहिला 50,000 गऱ्यो सुरुमै सुरुकै सालमा अनि त्यो त्यही सालमा अहिले दर्ता गरेर हाम्रो अनुदान फर्म भरे दोस्रो सालमा 79 अनुदान 45,000 पऱ्यो त्यसको थप एउटा मिसिन किन्ने थप मौका पाएँ सहयोग कृष्णजी हामी अब यो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र अन्त्यमा है हामीले अहिलेसम्म जति कुरा गऱ्यौँ त्यो कुरालाई चाहिँ छोडेर बाँकी चाहिँ तपाईँलाई केही म्यासेज एउटा दिन मन लागेको छ यो कार्यक्रममा आउनुभएको छ केही सन्देश दिन मन लागेको अब सन्देश मैले यो अब हजुरको टेलिभिजन मार्फत दिनुपर्दाखेरि हाम्रो अब मेरो पेसालाई अब अँगालिदिनु भयो सबै गुहारिदिनु भन्न चाहिँ उयो सकिनँ तर पनि हाम्रो जस्तो के भन्न चाहन्छु भने हाम्रो काठको ठेकी भाडा भनेको एकदमै राम्रो यो हाम्रो पुर्खौलीदेखि पुर्खौली बाउबाजेले चलाएको हो होइन बाउबाजेले अब गुई गुई मही पारेर खाए न ग्यास्ट्रिक हुन्थ्यो न केही हुन्थ्यो अहिले हाम्रो पालामा छैन अब आल्मुनियमको अहिले बजारमा आल्मुनियमको ठेकी पाइन्छ होइन आल्मुनियमकोमा जमाउँछौँ त्यसले चाहिँ हामीलाई धेरै स्वास्थ्यमा चाहिँ अब गडबडी भइरहेको छ स्वास्थ्यमा चाहिँ अब बिग्रिरहेको छ भने प्रेसर सुगर हरेक होइन भइरहेको छ यो भनेको चाहिँ अब ठेकी भाडा चलाउनु भनेको एकदमै राम्रो हो अब यही भन्न चाहन्छु कि अब तपाईँहरूले यहाँ आउने मौका दिनुभयो यसरी गर्न काठका सामानहरू चाहिँ बढीभन्दा बढी प्रयोग गरिदिनु प्रयोग गरिदिनु भएदेखि राम्रो होइन अब तपाईँहरूको उद्यम पनि हुन्छ नि बढ्छ उद्यम त अवश्य पनि बढी नै हाल्छ हजुरहरूले माया गरेर किनिदिने बित्तिकै र मेरो अब अनलाइन पनि बेच्छु म होइन मेरो अनलाइन बेच्न भन्नाले मेरो थोर थोरै सामान चाहिँ हामी कि कुरियरबाटै पठाइदिन्छौँ ठुल्ठुलो गरौँ गरौँ सामान चाहिँ महँगो हुन्छ हामी गाडीमा हालिदिन्छौँ अब मेरो पसलहरूको लागि चाहिँ अब यो काठको सामग्री चाहिएकोमा अब धनकुटा एकिले बजारमा कोसेली घर खोलेको छु अब यही भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद यहाँलाई आएर आफ्ना अनुभवहरू चाहिँ साझा गरिदिनु भयो धनकुटादेखि तपाईँलाई हामीले बोलाउन पायौँ त्यो पनि हामीले एउटा अवसरलाई सदुपयोग गरेको म पनि एकदमै हजुरहरूको यहाँनिर काठमाडौँ आएको थिइनँ अहिलेसँग स्टल लिएर यहाँ आएँ आउन पाउँदा एकदमै खुसी भएँ हाम्रो धनकुटाको उत्पादन मैले देखाउन पाएँ एकदमै खुसी भएँ त्यसमाथि पनि अब हजुरहरूले चाहिँ मलाई बोलाइदिनु भयो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार काठमाडौँ, र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilm1@gmail.com। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।